हेलो साथीहरु नमस्ते, म कृष्णराकाल केडिस अफ नेटवर्कमा यहाँलाई स्वागत छ। आज म तपाईँलाई यो पछिल्लो समय सार्वजनिक खरिद ऐन 10 संशोधन भएको छ, 10 संशोधनको बारेमा थोरै जानकारी दिएर उपस्थित भएको छु। 10 संशोधन तपाईँले नेपाल सरकारको नेपाल कानुन आयोगको वेबसाइटमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। सार्वजनिक खरिद ऐन सम्बन्धी सम्पूर्ण कुराहरू यसमा छन्। तपाईँले यो खरिद ऐनलाई नै बेस मानेर यस पछि भएका कुराहरू सबै यसबाट हेर्न सक्नुहुनेछ, यसमा डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा सार्वजनिक खरिद ऐनको 10 संशोधन डाउनलोड गरिसकेको छु। सार्वजनिक खरिद ऐन दसौँ संशोधन अस्ति 2077 साल 1 महिना 15 गते मात्र प्रकाशित, राजपत्रमा प्रकाशित भएको छ। यसमा खासै त्यति धेरै नयाँ अपडेट चाहिँ छैन। जस प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सूचना सार्वजनिक खरिद 10 संशोधन नियमावली 2070 भनिएको छ। खरिद नियमावली 2064 संशोधन गर्न वाञ्छनीय भएकोले सार्वजनिक खरिद ऐन 63 दफा 74 दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले दिएको नियमहरू बनाएको छ। संक्षिप्तमा यसको 10 संशोधन भनिएको छ, यो नियमावली तुरन्त प्रारम्भ हुनेछ। यसको सर्टकटमा निका सर्टकटमा भन्नुपर्दा यो चाहिँ देशमा यो कोरोनाले गर्दा लकडाउन भइरहेछ, विकास निर्माणका कामहरू जुन तीव्र गतिमा भइरहेका थिए त्यसलाई अकस्मात रोक्नु परेको छ। सबैका लेबरहरू घर जाने झन्डै विभिन्न समस्याहरूले गर्दाखेरि समयमा सम्पन्न हुने कामहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। कति कामहरू हुँदै गर्दा यत्तिकै बन्द भएका छन्। त्यसले गर्दाखेरि नियमित विकास निर्माण काम कन्टिन्यू होस् र म्याथ थपमा कुनै समस्या नहोस् भनेर सार्वजनिक खरिद 10 संशोधन आएको हो भन्ने मेरो बुझाइ छ। यसमा अरू कुरा केही पनि खुलाइकन जस्ट उपनियम थपिएको छ। एक ग उपनियम क ख र क कमा जुनसुकै कुरा लेखेको भए तापनि यो उपनियम प्रारम्भ हुनुअघि म्याद समाप्त भई कुनै कारणवश त्यस्तो म्यादभित्र म्याद थपको लागि निवेदन दिन नसकेको सम्बन्धित निर्माण व्यवसाय आपूर्तिकर्ता सेवा प्रदायक र परामर्शदाताले यो उपनियम प्रारम्भ भएको मितिले 21 दिनभित्र म्याद थपलाई निवेदन दिन सकिनेछ भनेका छन्। यो भनेको के हो भने तपाईँको काम गर्दा गर्दै अथवा काम समयमा सकिन्थ्यो होला सायद, कतिपय निर्माण व्यवसायको यो चैत महिसा मसान्तमा सकिनु होला थियो, कति वैशाखमा सकिनु होला, कतिपय काम गर्दा गर्दै यसले यो जुन अहिलेको सिजनले गर्दाखेरि अब केही समय थपिनु पर्ने, जस्तै अब चैत वैशाख भन्ने कामहरू साउन भदौमा गर्न सकिँदैन भएका कारणले गर्दा अलिकति असम्भव हुन्छ। त्यसले गर्दा नि सायद म्याथको यस्तो यो अफिसहरूले झन्झट हुनसक्छ, अन्यल्त सिर्जना हुनसक्छ भनेर सार्वजनिक खरिद ऐनले नै यो 10 संशोधन ल्याएको हो भन्ने मेरो बुझाइ छ। यसमा तपाईँले अरू खास त्यस्तो केही पनि छैन, जस्ट निर्माण व्यवसायको ठेक्काको समयको म्याद सकिएको छ भने तपाईँले 21 दिनभित्र यो सूचना प्रकाशित भएको 1 महिना 15 गतेबाट 21 दिनभित्रमा तपाईँले निवेदन दिन सक्नुहुन्छ। यो नियम तपाईँले निर्माण व्यवसाय लेखेको फेसबुक पेजमा पनि, निर्माण व्यवसाय मात्रै भएको फेसबुक पेज छ एउटा, फेस पेजबाट पनि आइडी छ एउटा, त्यसबाट मात्रै पाउन सक्नुहुनेछ, त्यसमा पनि छ, त्यसबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। धन्यवाद।